Hello everybody, good afternoon. Hello, hello, hello. Hello guys, hello guys, hello guys, hello guys, hello guys. We are okay. Wait, just wait a minute, okay? Good. Hello everybody, good afternoon. Wake up, and it's your teacher, science teacher, and we are reading from class 9 science today. Class 9 science, and we were continuing from classification of animals or organisms, okay? We were continuing from classification. And on case of classification, up to here we discussed about हामीले के को बारेमा डिस्कस गर्यौं भने we discussed about binomial system of nomenclature, त्यसपछि genus, species, types, and त्यसपछि we discussed about two system classification of organisms. We discussed about five system classification organisms, and त्यसपछि we discussed about their importance, about their uses, के छ कुराहरु हैन. अब यसको बारेमा हामीले हेरेका थियौं. त्यसपछि after that हामीले लास्टमा हेरेको भनेको चाहिँ we discussed about a topic, and that was about त्यो चाहिँ के अरे के भन्छ about के अरे त्यो types of mode of nutrition को कुराहरु थियो नि त. How are animals or how are living beings discussed or organized on the basis of their survival techniques. अब यसपछि चाहिँ on this class we will continue from five kingdom classification system. Sorry. Five kingdom classification system, but before that हामी चाहिँ बेसिस अफ त्यो के भन्छ फाइभ किङडम क्लासिफिकेसन सिस्टमको सेक्सन सर एकछिन बुझौँ है त. भनेको चाहिँ अन द बेसिस अफ वाट थिङ्स दे आर क्लासिफाइड, या फेरि अन द बेसिस अफ वाट थिङ दिस थिङ इज न्यू. यसमा चाहिँ कुराहरू के छ भने पहिलो कुरामा चाहिँ टु किङडम क्लासिफिकेसनमा चाहिँ अन द बेसिस अफ देयर एनिमल, अन द बेसिस अफ देयर सर्भाइभल टेक्निक, एन्ड अन द बेसिस अफ देयर हेबिटेट, अन द बेसिस अफ देयर त्यो सेल स्ट्रक्चर, they were defined into two categories, plant or animal. But अहिले चाहिँ के गर्दैछ भने त्यति मात्रै नभएर on the basis of the proof from evolutionबाट आउँदाखेरि चाहिँ अहिलेसम्मको तिनीहरूले कस्तो खालको चाहिँ एउटा सर्टेन एक्जिस्टेन्स देखाएको छ, या फेरि वाट टाइप्स अफ फिचर्स आर दे क्यारिङ आउट अप टु हियर अप टु नाउ, त्यसको बेसिसमा, या फेरि अन द बेसिस अफ द एडप्टेसन, अन द बेसिस अफ देयर मोड अफ न्युट्रिसन टु भनेको चाहिँ अटोट्रोपिजम, हेटेरोट्रोपिजम, अन द बेसिस अफ द्याट थिङ दे आर क्लासिफाइड. And you classify गर्ने बेलामा चाहिँ we have three categories under five kingdom classification. But over here in this classification system हामीले पढ्न पर्ने भनेको चाहिँ only about three systems, okay? So the first one is Monera. Sorry. Monera. So now in case of Monera, what does Monera kingdom classifies, okay? Monera kingdom भनिसकेपछि it is such kingdom, यो त्यस्तो kingdom जहाँ चाहिँ के छ where animals or simply organisms having prokaryotic cells are found. यसमा भएको जति पनि एनिमल छ नि त, या फिर जति पनि अर्गानिजम छ नि, they all have prokaryotic cells. They all have prokaryotic cells. Prokaryotic cell भनेको चाहिँ now those cells which have absence of nuclear membrane. भनेको suppose like there is one cell, एउटा सेल हो, अनि यो सेलमा चाहिँ के छ भने हामी यतापट्टि बिचमा सानो न्युक्लियस हुन्छ नि त हैन, हामीले पहिले पढ्दाखेरि नर्मल सेलहरुमा चाहिँ. बट इन केस अफ सच सेल यो न्युक्लियस भन्ने कुरा चाहिँ हुँदैन कि न्युक्लियसको भित्रको मटेरियल चाहिँ हुन्छ, बट न्युक्लियर मेम्ब्रेन चाहिँ हुँदैन. भनेपछि अब इन केस अफ सच प्रोक्यारियोटिक सेल यसको न्युक्लियर मेम्ब्रेन हुँदैन भनेपछि भित्रपट्टिको कुरा पनि के हुन्छ, छरिएर बसेको हुन्छ. भनेपछि न्युक्लियर मेम्ब्रेन भएपछि इन द एब्सेन्स अफ न्युक्लियर मेम्ब्रेन, न्युक्लियर मटेरियल अर आरएनए या फिर डिएनए जे भनौँ न हामी चाहिँ जेनेटिक मटेरियल इज मिक्स्ड अप विथ द सेल. सेलसँग मिक्स्ड अप हुन्छ के सेल, साइटोप्लाज्म अफ सेल. अब सच सेल आर भेरी प्रिमिटिभ सेल. यो सेल पाउने भने चाहिँ प्राय ब्याक्टेरियाहरूमा मात्रै पाउँछ यो चाहिँ कि. त्यहाँ चाहिँ एजोब्याक्टेरिया भनौँ या फेरि के अरे त्यो ब्लू ग्रिन एल्गेहरूको कुराहरू गरेको छ. एकदम पुरानो एकदम प्रिमिटिभ प्लान्ट्स भनौँ, प्रिमिटिभ अर्गानिजम्स भनौँ न, प्रिमिटिभ अर्गानिजम्स हो कि. दे आर भेरी प्रिमिटिभ अर्गानिजम्स. अनि त्यसमा पाउने भनेको चाहिँ यो खाले अनि ब्याक्टेरियाहरू भनौँ, यो खाले चाहिँ स्ट्रक्चर अफ सेल हो. अनि उनीहरूको चाहिँ अर्को फिचर भनेको चाहिँ दे आर मोस्टली युनिसेलुलर, बिकज युनिसेलुलर भएपछि पो यसमा प्रोक्यारियोटिक डेफिनेसन मिल्छ. अनि त्यसपछि अर्को भनेको चाहिँ दे आर काइन्ड अफ लाइक भेरी माइक्रोस्कोपिक इन स्ट्रक्चर. युनिसेलुलर छ भने दे आर माइक्रोस्कोपिक, हामीलाई थाहा छ नि त होइन, बिकज इन केस अफ सेल इज भेरी स्मल इन स्ट्रक्चर, एकदम सानो हुन्छ, एटमको साइजभन्दा पनि सानो भनेपछि त लाइक सेल इज भेरी स्मल इन स्ट्रक्चर. सो द्याट्स फर वी निड माइक्रोस्कोप. अब उनीहरूको प्रपर्टीमा के आयो त हाम्रो चाहिँ प्रपर्टीमा चाहिँ पहिले भनेको चाहिँ प्रोक्यारियोटिक, पछि मोनेरा. ल मोनेरामा पहिलो प्रपर्टी भनेको चाहिँ प्रोक्यारियोटिक, र अर्को प्रपर्टी भनेको चाहिँ युनिसेलुलर
एन्ड युनिसेलुलरसँगै आउने प्रपर्टी भनेको यिनीहरूको चाहिँ माइक्रोस्कोपिक प्रपर्टी। अब यसपछि अर्को कुरा भनौँ यसमा चाहिँ अब नाउ बेसिकली इन केस अफ सच प्लान्ट्स देयर मोड अफ न्युट्रिसन इज युजुअली सिम्बायोटिक पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ। सिम्बायोटिक भनेको चाहिँ मैले भनिसकेको थिएँ मिसिएर बस्छ, या फेरि दे क्यान बी लाइक भनेपछि थ्रु द प्रोसेस अफ अटोट्रपिजम, या फेरि उनीहरू चाहिँ अटोट्रपिक पनि हुनसक्छ, दे क्यान बी हेटेरोट्रपिक, दे क्यान बी प्यारासाइटिक, उनीहरूको चाहिँ डिफ्रेन्ट मोड अफ न्युट्रिसन छ। दे क्यान फलो अर दे क्यान चुज एनी वान न्युट्रिसन मोड अफ न्युट्रिसन बिकज इन केस अफ सच ब्याक्टेरिया दे क्यान रियली गो थ्रु एनी फेजेस, उनीहरू जान सक्छ। वेट अब हामीसँग अर्को सिलेबस के छ हाम्रो चाहिँ अर्को पढ्नुपर्ने भनेको चाहिँ इट्स अबाउट नेक्स्ट थिङ अबाउट प्रोटिस्टा। ओके, नेक्स्ट इज अबाउट प्रोटिस्टा। अब यहाँ चाहिँ हाम्रो प्रोटिस्टामा पढ्ने बेलामा चाहिँ एउटा कुरा के छ भने यसमा चाहिँ प्रोटिस्टामा चाहिँ अनि प्रोटिस्टा र यसकोमा चाहिँ के छ भने यिनीहरूको सबैको कुराहरूमा चाहिँ एउटा सेलको चाहिँ कुरा गरौँ न। इन केस अफ नर्मल सेल, सपोज दिस इज वान सेल, इन केस अफ नर्मल सेल देयर सेल हैज वान रिजिड स्ट्रक्चर। यो कुरा चाहिँ सबै सेलसँग हुन्छ है त। एभ्री सेल्स अफ दिज अर्गनिजम्स हैव रिजिड स्ट्रक्चर, आइदर मोनेरामा भनौँ या फेरि प्रोटिस्टामा भनौँ या फेरि फन्जाइमा गएर भनौँ। बिकज सेलको रिजिड स्ट्रक्चर भएन भने सेलभित्रको कुराहरू बाहिरपट्टि जान सक्छ, या फेरि बाहिरपट्टिको अर्गनिजम भित्रपट्टि एफेक्ट गर्न सक्छ। त्यो जम्मै कुरा त्यो भएको भएर चाहिँ इट हेज रिजिड स्ट्रक्चर भनेपछि दिस लाइक द सेप अफ द्याट सेल इज नट चेन्जेबल, या फेरि फिक्स छ भनौँ न। त्यसरी चाहिँ यिनीहरूको स्टेबल सेपले चाहिँ इट विल हेल्प देम अ लट इन केस अफ सर्भाइभल। अब यसमा चाहिँ मोनेरामा बुझ्नुपर्ने कुरा यति मात्रै है त। मोनेरा भनेको चाहिँ एउटा भेरी प्रिमिटिभ सेल भएको अर्गनिजम जसमा चाहिँ प्रोक्यारियोटिक स्ट्रक्चर चाहिँ हुन्छ। आफ्टर द्याट वी हेभ नेक्स्ट वान द्याट इज प्रोटिस्टा। अब प्रोटिस्टाको कुरा गरौँ भने चाहिँ प्रोटिस्टामा चाहिँ नर्मली अनि लिसन इन केस अफ सर्भाइभल या फेरि त्यसको कुरा गरौँ भने चाहिँ अब मोनेरा भनेपछि चाहिँ मोनेरा इज फाउन्ड एभ्रिवेयर। त मोनेराले चाहिँ एभ्रिवेयर भन्दा पनि नर्मली मोइस्ट सराउन्डिङ या फेरि एक्वेटिक सर्भाइभल, एक्वेटिक मोड अफ सर्भाइभल हुन्छ यिनीहरूसँग चाहिँ। त्यही भएर उनीहरू चाहिँ वाटरमा पाउन सकिन्छ, लाइक वी क्यान फाइन्ड देम इन वाटर। बट मोस्टली मोनेराको चाहिँ फाइन्ड गर्ने केस भने चाहिँ एकदम टफ केसमा मात्रै हुन्छ है त। वी क्यान फाइन्ड देम इन भेरी टफ रिजन, एकदम गाह्रो रिजनमा मात्रै भेटाउन सक्छौँ। इजी रिजन या फेरि ओपन इयरमा यस्तै ठ्याक्कै उठाएर लिएर आउनु त अलिक गाह्रो हुन्छ होइन। इट्स भेरी कम्प्लिकेटेड फर अस। एन्ड अन केस अफ प्रोटिस्टाको बारेमा पढौँ भने चाहिँ प्रोटिस्टाको बारेमा हामीले पहिले पढेको छौँ सानोमा चाहिँ। त्यसमा चाहिँ प्रोटोजोवन भनेर पढेका छौँ है त। प्रोटिस्टा भनेपछि त्यही प्रोटोजोवनलाई चाहिँ अलिकति नयाँ नाम या फेरि अलिकति सिस्टमेटाइज्ड वेमा चाहिँ डिफाइन गरेर राखेको छ है त। सो नाउ के छ प्रोटिस्टा इज सच किङडम अफ अर्गनिजम वेयर अर्गनिजम्स विथ eukaryotic cells are found. यसमा eukaryotic सेल हुन्छ, ओके इट्स फाइन। बट प्रोटिस्टा इज सच किङडम वेयर organisms having single cell, okay, having single cell with eukaryotic nature are found. उनीहरूको सेलमा चाहिँ के हुने भयो त मोनेरा, यसमा चाहिँ एउटा सिमिलरिटी के हुने भयो इन केस अफ मोनेरा दे आर बेसिकली फाउन्ड विथ सिंगल सेल एन्ड इन केस अफ प्रोटिस्टा यहाँ पनि के हुने भयो त सिंगल सेल. बट द डिफरेन्स इज इन केस अफ मोनेरा दे हेभ प्रोक्यारियोटिक सेल. प्रोक्यारियोटिक भनेको न्युक्लियर मेम्ब्रेन नभएको, तर यसमा चाहिँ के भने भयो न्युक्लियर मेम्ब्रेन भएको. यसमा चाहिँ न्युक्लियस छ है, देयर इज न्युक्लियस, वी क्यान से द्याट भेरी इजिली. एन्ड इन केस अफ प्रोटिस्टा यो चाहिँ हामीसँग चाहिँ एउटा प्रपर्टी भयो. अब प्रोटिस्टामा हाम्रो हुने भनेको चाहिँ अब प्रोटिस्टालाई डिफाइन गर्दाखेरि प्रोटिस्टामा इजी भनेको चाहिँ के छ भने प्रोटिस्टा इज सिंगल सेल्ड अनि अर्को चाहिँ प्रोटिस्टा इज माइक्रोस्कोपिक. यसमा पनि सिमिलर फिचर. अब यसपछि अर्को कुरा हुने भनेको चाहिँ यसमा चाहिँ युक्यारियोटिक भयो. युक्यारियोटिक भनेको चाहिँ प्रेजेन्स अफ न्युक्लियर मेम्ब्रेन, ओके, presence of nuclear membrane. After this, our protista single celled. अनि यसपछि अर्को भनेको चाहिँ देयर सर्भाइभल इज बेसिकली एक्वेटिक. यसमा चाहिँ सर्भाइभल एडप्टेसन हो कि उनीहरूको लागि एडप्टेसन भनेको चाहिँ बेसिकली एक्वेटिक नै हुन्छ. बिकज अगाडिको पनि एक्वेटिक थियो बट डिप म्याराइन वाटरको कुरा गरेको थियौँ. यसमा पनि एक्वेटिक नै हुन्छ. एन्ड इन केस अफ दिस प्रोटिस्टा लाइक भनेपछि सम अफ देम आर लाइक भनेपछि अटोट्रप्स, सम अफ देम आर लाइक हेटेरोट्रप्स. Basically, they can choose their mode of nutrition on the basis of the cell structure. अब उनीहरूको स्ट्रक्चरको बेसमा है. फेरि नर्मली यसमा भन्ने भनेको चाहिँ प्रोटिस्टामा नर्मल टाइपमा हामीले भनेको चाहिँ नर्मली दे आर प्यारासाइटिक, सरी नर्मली दे आर हेटेरोट्रफ इन नेचर भनेर डिफाइन गरेर आउँछ. बट हामीले त्यही पढ्दा पनि हुन्छ होइन, हेटेरोट्रफ इन नेचर भन्दा हुन्छ. अब प्रोटिस्टामा चाहिँ एक्वेटिक भयो, हेटेरोट्रफ भयो. एन्ड आफ्टर द्याट देयर रिप्रोडक्सन इज क्यारिड आउट बाई बर्डिङ प्रोसेस या फेरि फिसन प्रोसेस. नर्मली चाहिँ फिसन प्रोसेसमा गइरहेको हुन्छ है त.
They usually go through fission process for reproduction or reproductive process, reproductive work. अब यति कुरा छ हामीसँग चाहिँ. Now they are aquatic, they are single cell, they are eukaryotic, and they have fission for reproduction process. And now in case of protista, they have false feet for movement. For example, pseudopodia in amoeba, and after that cilia in paramecium, after that flagella in euglena. Euglena, the example of I'm giving examples. I'm giving some names of those organisms falling under this category, protista. This much, like this is much for this topic. Okay, यति मात्रै भइपुग्छ. After this, the last one is fungi. हामीले चाहिँ तीनवटा मात्रै पढ्न पर्छ ल. दुईवटा चाहिँ हामीले पहिले पढिसकेको भएर अहिलेको सिलेबसमा हुँदैन. Fungi. Fungi is kind of like such a kingdom of organism where organisms lack chlorophyll. यहाँ चाहिँ chlorophyll हुँदै हुँदैन. यसमा चाहिँ के हुन्छ भने non green category हो यो चाहिँ. Okay. उनीहरुको फन्जाइलाई चिन्ने भनेको चाहिँ के छ भने फन्जाइलाई चिन्नलाई चाहिँ you have to clear, like you take one thing in mind, that they do not have chlorophyll, or they are heterotroph, or they are saprophyte, or they are parasitic. उनीहरुको चाहिँ तीनवटा मोड अफ न्युट्रिसन बाट जुन पनि चुज गर्न सक्छ on the basis of their body structure. And basically in case of fungi, their body is made up of mycelium. Mycelium is like kind of network like structure and made by combining some thread like structure called hyphae. Mycelium या फेरि structure is like mycelium बाट बनेको हुन्छ basically. And now in case of fungi, fungi usually contains out some examples like mushroom. हामीले थाहा छ नि त्यो mushroom को example. It's like kind of very famous example, mushroom. Then in case of fungi, fungi मा हुने भनेको चाहिँ non-green category, त्यसपछि mycelium, and fungi are mostly like multicellular. Okay, उनीहरुको केसमा चाहिँ they are multicellular in nature, and they have saprophytic or heterotrophic mode of nutrition. And these are some things from these categories. Hope you understood these things. Now we have one last topic about some examples or types from these categories. Monera bata like, so we have three categories basically in our book. That's it. Some examples of bacteria are given over there. Some fungi and some examples are given over there. And even in case of protista, some examples are given over there. So we have to read about that in like a very separate way. But example like very important money which up to here. We have to discuss up to here. So please, everything are mentioned in notes. Go there and read very properly. And yeah, take care.